र साथीहरु हामी आइ सकेको छौ मोड्युल 4 मा त्यसको लागि हामी फेरि क्लिक गर्ने छौ त्यसको लागि हामी क्लिक गर्ने छौ स्टार्ट लर्निंग मा र त्यसपछि अब हामीले यसमा 1 देखि 5 वटा क्वेशन्स को आन्सर दिनु पर्ने हुनेछ सो चेक योर नलेज र साथीहरु अब यसको आन्सर दिनको लागि चाहिँ 1 नम्बर मा क्लिक गर्ने छौ त्यसपछि यसको 1 नम्बर को आन्सर रहेको छ डिफाइन बिजनेस गोल्स भनि र 2 नम्बर को आन्सर रहेको छ राइट अ मिशन स्टेटमेन्ट र 3 नम्बर को आन्सर रहेको छ आइडेन्टिफाई his USP भन्नी रहेको छ साथीहरु त्यतिमा क्लिक गरिसक्नु भइसकेपछि हजुरहरुले पनि यही आन्सर सिलेक्ट गर्नु होला र त्यसपछि सबमिट मा क्लिक गर्नु होला दैट्स राइट ग्रेट हो हाम्रो यो पनि आन्सर मिलिसकेको छ र अब हामी जाने छौ नेक्स्ट लेसन मा नेक्स्ट लेसन रहेको छ टेकिंग अ बिजनेस अनलाइन भन्नी त्यसपछि हामी चेक योर नलेज सो अब यसको आन्सर रहेको छ ट्रु र फाल्स दिनु पर्ने छ हामीले क्वेशन नम्बर 1 को आन्सर रहेको छ फाल्स त्यसैगरी क्वेशन नम्बर 2 को आन्सर पनि रहेको छ फाल्स क्वेशन नम्बर 3 को आन्सर रहेको छ ट्रु र क्वेशन नम्बर 4 को आन्सर रहेको छ फाल्स साथीहरु त्यसै गरी द फर्स्ट क्वेशन को आन्सर फाल्स सेकेन्ड को फाल्स थर्ड को ट्रु र फोर्थ को फाल्स यति क्लिक गरिसकेपछि सबमिट मा क्लिक गर्नु होला हाम्रो यो आन्सर पनि मिल्ने छ त्यस्तै गरी अब हामी जाने छौ क्वेशन नम्बर 3 मा क्वेशन नम्बर 3 मा गइसकेपछि अन्डरस्ट्यान्डिङ कस्टमर बिहेभियर रहेको छ र फेरि यसमा जाने छौ चेक योर नलेज त्यसपछि अब हामीले यसमा चाहिँ कुन-कुन चाहिँ इमेजहरु सही रहेको छ त्यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुनेछ फर्स्ट र लास्ट को चाहिँ त वेब लेआउट र इमेल मार्केटिङ यतिमा क्लिक गरिसकेपछि हजुरहरु पनि सबमिट मा क्लिक गर्न सक्नुहुनेछ हाम्रो यो आन्सर पनि मिलिसकेको छ साथीहरु र त्यस्तै गरी अब हामी जाने छौ क्वेशन नम्बर 4 मा हाउ टु स्ट्यान्ड आउट फ्रम द कम्पिटिसन भनेको छ फेरि चेक योर नलेज र त्यसपछि अब हामीले यसमा कुन-कुन करेक्ट छ त्यति चाहिँ सिलेक्ट गर्नुपर्ने हुनेछ यसमा सुरुमा गर्ने छौ आइडेन्टिटी अ यूएसपी सेकेन्डमा रहेको छ बिल्ड अ एसओडब्ल्यूटी एनालाइसिस र थ्रीमा रहेको छ रिव्यू कम्पिटिटर वेबसाइट्स त्यसपछि हामी सबमिटमा क्लिक गर्दिने छौ हेर्न सक्नुहुनेछ साथीहरु तपाईहरुले यसमा पनि दैट्स राइट ग्रेट हो हाम्रो यो पनि आन्सर्स मिलिसकेको छ अब हामी नेक्स्ट लेसनमा जाने छौ त्यसपछि फेरि चेक योर नलेज र त्यसपछि अब हामी यसमा चाहिँ कुन चाहिँ आन्सरहरु सही छ त इनहरु मध्ये त फ्लिप द स्विचेस अन फर द राइट आन्सर्स देन सिलेक्ट सबमिट भनेको छ यसमा कुन-कुन आन्सर्स राइट छ त्यसमा चाहिँ हामीले टिक लाएर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ र साथीहरु यसको आन्सर रहेको छ 3 नम्बरको र 4 नम्बरको अब हामी यसमा सबमिटमा क्लिक गर्ने छौ दैट्स राइट हाम्रो यो पनि आन्सर मिलिसकेको छ साथीहरु र अब हामी जाने छौ फाइनली क्विजमा त्यसैगरी क्विजमा 5 वटा क्वेशनहरु रहेको छ फर्स्ट क्वेशन रहेको छ व्हाट इज द फर्स्ट स्टेप इन क्रिएटिङ एन अनलाइन बिजनेस स्ट्रेटजी रहेको छ यसको आन्सर रहेको छ ए आइडेन्टिफाइङ बिजनेस गोल्स त्यस्तै गरी अर्को रहेको छ क्वेशन व्हाट इज द पर्पस अफ सी थिंक डू केयर फ्रेमवर्क रहेको छ यसको आन्सर रहेको छ साथीहरु बी टु हेल्प अ बिजनेस अन्डरस्ट्यान्ड द कस्टमर्स जर्नी अनलाइन त्यस्तै गरी क्वेशन नम्बर 3 को आन्सर रहेको छ सी इट प्रोवाइड कस्टमर विथ भ्यालु एभ्री टाइम दे कम इन्टु कन्ट्याक्ट विथ अ ब्रान्ड हेल्पिङ बिल्ड ट्रस्ट र त्यस्तै गरी क्वेशन नम्बर 4 रहेको छ वान्स यु ह्याभ वर्क आउट योर युनिक सेलिङ पोइन्ट यूएसपी हाउ वुड यु युज इन लङ टर्म स्ट्रेटेजी भनेको छ यसको आन्सर रहेको छ ए इन्कर्पोरेट इट विथ इन मार्केटिङ मेटेरियल्स अक्रस अल च्यानल्स त्यस्तै गरी अब क्वेसन नम्बर 5 रहेको छ वाट टाइप अफ इन्फर्मेटिक अफ केपिआइज प्रोभाइड भनेको छ र यसको आन्सर रहेको छ बी लङ टर्म प्रोजेक्सन सो साथीहरू तपाईँहरूले पनि यो आन्सरहरू सेलेक्ट गरिसक्नु भएको छ भने हामी सबमिटमा क्लिक गर्नेछौँ र हेर्न सक्नुहुनेछ तपाईँले कङ्ग्रेचुलेसन्स हाम्रो यो क्वेसन नम्बर मोड्युल 4 पनि कम्प्लिट भइसकेको छ